नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीले राजीनामा नदिने उपप्रधानमन्त्री पोखरेलको दाबी। सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन चुनौती। नेपाली कांग्रेसका नेता नवीन्द्रराज जोशीको स्वास्थ्य अवस्था गम्भीर। नर्विक अस्पतालको भेन्टिलेटरमा उपचार हुँदै। उपत्यका व्यापी सडक पीडित संघर्ष समितिद्वारा काठमाडौँमा प्रदर्शन। विस्तारको नाममा विस्थापित गरेको भन्दै आक्रोशित। राष्ट्रपतिको स्वीकृतिसँगै लडाकु नियन्त्रित क्षेत्रमा अमेरिकी सेनाको कारबाही तीव्र। सिरियामा इरान समर्थित 17 लडाकु मारिए। र बी डिभिजन लिगमा सातोबाटोद्वारा खुमलटार 3-2 पराजित। अर्को खेलमा मध्यपुरले टुलास युथलाई हरायो। अब पूरा समाचार। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने दाबी गर्नुभएको छ। प्रधानमन्त्रीलाई राजीनामा दिन चौतर्फी दबाव बढिरहेका बेला मन्त्री पोखरेलले अविश्वासको प्रस्ताव ल्याउन चुनौती समेत दिनुभएको छ। अनेरा सोभिउले शुक्रबार आरआर क्याम्पसमा आयोजना गरेको बृहत विद्यार्थी भेलालाई सम्बोधन गर्दै उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने बताउनु भएको छ। प्रधानमन्त्रीले संसदीय सर्वोच्चतालाई स्वीकार गर्दै अविश्वासको प्रस्ताव सामना गर्न तयार रहेको मन्त्री पोखरेलको दाबी छ। केपी ओली, तिमीले भन्दैमा, तिमीले धारे हात लाउँदैमा, तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले सर्वोच्च अदालतको फैसलाकै आधारमा निराश भइहाल्ने अवस्था नरहेको बताउनुभयो। आफूहरू संसद पुनर्बहाली वा निर्वाचन दुवैको सामना गर्न तयार रहेको उहाँको भनाइ छ। फेरि निर्वाचन भयो भने आउने छाड थिएन, सम्भावना थिएन। कम से कम संसद बहाली भयो भने त पाउने 2 वर्ष फेरि संसद हुने भयो भनेर खुसियाली मनाइरहनु भयो। त्योभन्दा अरू केही हुन सक्दैन। हाम्रो टिम केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र संस्था निर्वाचनमा भिड्न होस् या सदनमा भिड्न होस्, हर क्षेत्रमा तयार छ। अदालतको फैसलापछि पनि 2 वर्ष थप ओली नेतृत्वकै सरकारको निरन्तरताको सम्भावना रहेको बताउँदै नेकपा सरकार पक्षका नेता शेरबहादुर तामाङले आन्दोलनरत पक्षका नेताहरूलाई फर्कन आग्रह गर्नुभयो। अनि हौसेर फुरफुर गर्नुभयो, अबिर गर्नुभयो। कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि पर हुत्तिन्छ के। अनि लड्डु लिएर हुत्तिएर गएको बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढा नीलकण्ठ पुग्नु भएछ। भएको यति हो। त्यसो भएको कारणले हाम्रा प्रधानमन्त्री, हाम्रा पार्टी अध्यक्ष त्यसैले नेतृत्व गरिराख्नु भएको छ। गत पुस 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गर्नुभएको प्रतिनिधि सभा फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने फैसला गरेको थियो। अदालतको फैसलापछि राजीनामा दिन प्रधानमन्त्री ओलीलाई दबाव बढेका बेला सरकार पक्षको प्रतिक्रियालाई अन्य दलले कसरी लेलान्, यो भने चासोको विषय बनेको छ। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताउनु भएको छ। आज पत्रकारहरूसँग कृषि मन्त्रालयमा छलफल गर्दै मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने बताउनु भएको हो। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको छ। मन्त्री अर्यालले भारतको खुल्ला सिमानाबाट अवैध रूपमा मल भित्रने कुरालाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउनका निम्ति प्रयत्न गर्ने बताउनुभयो। गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुल्ला सिमाना छ, अब त्यसलाई पुरै
हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जे विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानहरूको समस्या समाधान गर्न पहल कदमी लिएको बताउनुभयो। उहाँले 43 करोड रुपैयाँ रकम भुक्तानी समेत भइसकेको बताउनुभयो। मन्त्रालयले नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कार्यक्रमहरू सुरु गरेको छ। यस्तै 7वटै प्रदेशमा रासायनिक मल भण्डार स्थापना गर्ने तयारी रहेको पनि अर्यालले बताउनुभयो। हामीले स्थापना गर्छौँ भनेका छौँ र त्यो चिज पनि हामी अहिले अलि बेसी चाहिने भनेको त हाम्रो तराईतिरै हो, 1 नम्बर प्रदेश, अनि त्यसपछि गएर 3 नम्बर प्रदेश, बागमती प्रदेश अनि लुम्बिनी प्रदेश, यो अलि बेसी चाहिने ठाउँहरूलाई हामीले पहिलो लटमा अनि त्यसपछि दोस्रो गर्दै 7 प्रदेशमा हामी यसको क्षमताको विकास गर्ने त्यो खालको तयारीमा पनि हामी कृषि मन्त्रालय छौँ र हामी छिट्टै यो चिजलाई पनि अगाडि बढाउँछौँ। मन्त्री अर्यालले कालीमाटी तरकारी बजारमा फोहोर व्यवस्थापन स्टल र सवारी साधनको समस्या रहेको भन्दै त्यहाँको बेथिति अन्त्य गर्न मन्त्रालयले कार्यविधि बनाएको जानकारी दिनुभयो। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार नदेखिएको अस्पतालले बताएको छ। शुक्रबार दिउँसो पत्रकारहरूसँग कुराकानी गर्दै नर्विक अन्तर्राष्ट्रिय अस्पतालका चिकित्सक डाक्टर राजीव झाले जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकाले भेन्टिलेटरमा उपचार भइराखेको बताउनुभयो। जोशीलाई मस्तिष्कघात भएपछि आज बिहान थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका लागि लगिएको थियो। स्वास्थ्य अवस्था स्थिर देखिए पनि सुधार हुने सम्भावना भने कायमै रहेको चिकित्सक झाले बताउनुभयो। ओभरअल भाइटल्स हेर्दाखेरि अहिले सबै चिज स्टेबल छ। अलिकति लो ब्लड प्रेसर भएकोले ब्लड प्रेसर बढाउने औषधिहरू दिएको छ, तर हामीले कम्प्लिट भेन्टिलेटरमा सेडेट गरेर राखेको छौँ ताकि नचल्नुहोस्, उहाँ नखोक्नुहोस्। त्यो भयो भनेदेखि ब्लिडिङहरू हुने सम्भावनाहरू बढी हुन्छ। एकदमै सिरियस जटिल स्टेज हो। वर्ल्ड वाइडमा हेर्ने भनेदेखि यस्तो किसिमको ब्लिड भएको मान्छेहरू आउट अफ 100 अलमोस्ट 60-70 को चाहिँ आउटकम राम्रो छैन, डेथै हुन्छ। भनेपछि अहिले चाहिँ कसरी हुन्छ बचाउनेतिर हाम्रो म्यानेजमेन्ट मतलब हामी लागिरहेको छौँ। नर्विक अस्पतालमा आइपुग्दा जोशी कोमाको अवस्थामा रहनु भएको र बान्ता भई फोक्सोमा असर भएकाले श्वास फेर्न गाह्रो भइराखेको डाक्टर झाले जानकारी दिनुभयो। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूले प्रदर्शन गरेका छन्। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भइरहेको अभियन्ताहरूको भनाइ छ। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यकाव्यापी सडक संघर्ष समिति र नेवा दे दबु लगायतका संस्थाहरूको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको हो। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भइरहेकोले आन्दोलन गर्नु परेको अभियन्ताहरूको भनाइ छ। जसरी नेवारहरूको या आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट्यागको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यसैले त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गराएको पीडितहरूको दाबी छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर सरकारले घर भत्काएको पीडितहरूको आरोप छ। घर भत्काउने क्रममा विरोध गर्दा घरधनी तथा अभियन्ताहरूलाई प्रहरीले हिरासतमा लिएको भन्दै उनीहरूको रिहाईको मागसहित आन्दोलनमा उत्रनु परेको उपत्यकाव्यापी सडक पीडित संघर्ष समितिले जनाएको छ। डोजर लगाएर घर भत्काउने काम भइरहेको छ र अरू कन्स्ट्रक्सनहरू सुरु भइरहेको छ र हामीले रोक्न खोज्दाखेरि यो अस्तिको मात्र कुरा हो। पीडित लगायत हाम्रो 8 जना म भन्छु जस्टिस
मेन फर जस्टिस यानि कि न्यायका लागि योद्धाहरूलाई समातिरहेका छन्। 2 जना हाम्रो उपत्यकाव्यापी सडक पीडित सङ्घर्ष समितिका अध्यक्षजी पनि हिरासतमा हुनुहुन्छ। मातृभाषा बोलेकै कारण बालाजु बाइपास स्थित स्थानीयलाई प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको नेवा देदबुका अध्यक्ष नरेश ताम्राकारले बताउनुभयो। कुनै पनि मातृभाषाले आफ्नो मातृभाषा बोलेको कारणले यसरी हिरासतमा बस्नुपर्छ भने त्योभन्दा अलोकतान्त्रिक विधिहरू केही पनि हुँदैन र त्यस कारणले अविलम्ब ती हाम्रा मित्रहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। वर्षौंदेखि सरकारी निकायसँग सिफारिसले बनाएको घर तथा कानुनी रूपमा पनि आफूहरूको जित भएको भए पनि राजनीतिक कारण आफूहरूको घर भत्काइएको पीडितहरूको गुनासो छ। यो अहिलेको राज्य मन्त्री रामवीर मानन्दरले दिएको सिफारिस चाहिँ यसमा छ। यहाँ हेर्नुहोस्, यो सिफारिसमा अलि राम्रोसँग खिच्नु, यो प्रचार गरिदिनु होला। यो यसमा चाहिँ सम्पूर्ण अदालतले जितेको प्रमाण पनि छ, किता नम्बर पनि छ, क्षेत्रफल पनि छ, सम्पूर्ण सर्जन गरेर चाहिँ हामीलाई चाहिँ उसले चाहिँ आफैले चाहिँ सिफारिस दिने। अहिले चाहिँ उनीहरूको राजनीतिको कारणले गर्दाखेरि हामीलाई चाहिँ जबरजस्ती गरेर उठाउने, यो कुन न्यायको कुरा हो? प्रहरी नियन्त्रणमा भएका घरधनी तथा अभियन्ताहरू रिहाई नभएर विस्थापित भएका परिवारहरूको बारेमा न्यायिक निरूपण नभएसम्म आन्दोलन जारी राख्ने आयोजकको चेतावनी छ। गत सालको पहिरोका कारण घरवास गुमाएका म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 7 बीम पहिरोका पीडितका लागि आवास पुनर्निर्माण सुरु भएको छ। स्थानीय तह र प्रवासी म्याग्दी दाताको सहयोगमा आवास निर्माण सुरु भएको हो। गत असारको पहिरोका कारण आवास गुमाएका म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 7 बीमका पहिरो पीडितका लागि तल्लो बोट भन्ने ठाउँमा जग्गा खरिद गरी घर निर्माण सुरु गरिएको छ। बीम मालिका संघले 20 लाख रुपियाँमा खरिद गरेको 5 रोपनी जग्गामा म्याग्दी प्रवासी नेपाली संघ मोनाले 10 वटा घर निर्माण गरिरहेको छ। गत असार 25 र 26 गतेको पहिरोका कारण बीमको तल्लो गाउँ नौरुङ, दुले र बाइन्द फाँटमा 33 वटा घर भत्किएको थियो। 10 वटा चाहिँ मोना एसीले गराइदिने भयो, 22 वटा चाहिँ आफै व्यक्तिले बनाउनु पर्यो। बीमको त अब यो बीमको तल्लो गाउँमा मोनाले बनाउँदै गरेको 10 वटा घर त यहाँ भयो। बाँकी चाहिँ 3 वटा घर चाहिँ अस्तबाङमा बन्दैछ, 2 वटा घर बाइनफाटमा बनाइसक्यो भन्ने रिपोर्ट छ। अनि तल लुरुवाङमा 3 वटा घर सुरु गरेका छन्, अर्कलामा 3 वटा घर सुरु गरेका छन्। संघीय सरकारले गत महिना हिमाली जिल्लाका पहिरो पीडितहरूका लागि घर पुनर्निर्माण गर्न 5 लाख रुपियाँका दरले अनुदान दिने कार्यविधि ल्याएको छ। सरकारको अनुदानको आशा गर्दा ढिला र झन्झटिलो हुने भएकाले दाताको सहयोगका साथै आफ्नै स्रोतबाट पीडितले घर निर्माण सुरु गरेका हुन्। गाउँपालिकाले प्रति परिवार 1 लाख रुपियाँका दरले अनुदान दिने भएको छ। राम्रो लागेको छ। अब यस्तै अहिलेसम्म अर्काको घरमा बसेको थियो, अहिले यस्तो बडीले यस्तो घर बनाएमा बस्न धेरै खुसी छु। म्याग्दीमा पहिरोका कारण 31 जनाको मृत्यु र 6 जना बेपत्ता भएका थिए। 81 वटा बस्तीमा पहिरोका कारण क्षति पुगेको थियो। अहिले मालिकाको बीममा 10, धौलागिरीको मराङमा 10, धारापानीमा 4, मङ्गला, रघुगङ्गा, अन्नपूर्ण गाउँपालिका र बेनी नगरपालिकामा 4-4 वटा 3 कोठे घर र एउटा शौचालय निर्माण गर्न लागि छ। जुन यो हाम्रो म्याग्दी जिल्लामा लगभग 247 वटा घर पूर्ण क्षति भएको, सामान्य क्षतिहरू त अब धेरै नै भए। 40 वटा घर म्याग्दी जिल्लामा 247 मध्ये 40 वटा घर चाहिँ हामीले पुनर्निर्माण गर्ने भन्ने चाहिँ मोना अन्तर्राष्ट्रिय समितिको निर्णय अनुसार हामीले चाहिँ त्यो घर चाहिँ निर्माण गर्न सुरु गरेका छौँ। पहिरोले सबैभन्दा धेरै क्षति पुगेको धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङका पहिरो पीडितहरूका लागि पनि अस्कारे र राम्चेमा जग्गा खरिदका साथै सम्याउने काम सकिएको छ। म्याग्दीबाट शिव बोहराको रिपोर्ट। मेची राजमार्ग अन्तर्गत इलामको माइखोला सडक खण्ड बिग्रिएपछि सवारीका साधन चलाउन जोखिम बढेको छ। बिग्रेको कालोपत्री लामो समयसम्म मर्मत नगरिँदा सवारी चलाउँदा जोखिम बढेको हो। इलामको इलाम नगरपालिकामा पर्ने माइखोला राजदुवालीदेखि भन्ज्याङसम्म करिब 3 किलोमिटर कालोपत्रे सडक खण्ड भत्किएको छ। कालोपत्रे भत्केर ठुल्ठुला खाल्डा खुल्डी परेको छ भने सडक भाँसिएर कतिपय स्थानमा सडकको आधा भन्दा बढी भाग भत्किएको छ। विशेष गरेर अहिलेको बाटोलाई चाहिँ अब यो धेरै लामो समय पनि भयो, अहिले 10-12 महिनै भइसक्यो। बनिन्छ भन्छ, साइडतिर नालीहरू भत्किरहेको छ, खाल्डा खुल्डी त यति धेरै खाल्डा खुल्डी छ। अब यो मेची राजमार्गको फिकलदेखि लिएर सबै तलदेखि लिएर माइखोला माथिको बाटो हेऱ्यो भने हामीले कति वर्ष भयो
त्यहाँ दब्ने कुरा छोड्दैन, सडकले बनाइरहेको छ तर दबिनु छोड्दैन। विशेष गरेर हामीले पटक पटक अनुरोध गर्दाखेरि यो बाटो नबनाइदाखेरि चाहिँ हामीलाई एकदमै धेरै पिर मार्का परिरहेको अवस्था छ। माइखोलादेखि गोलाखर्क भन्ज्याङ खण्डको करिब आधा दर्जन भन्दा बढी स्थानमा वर्षौंदेखि राजमार्ग भत्किएको छ। यो स्थानमा मर्मतका लागि मात्रै करोडौं रुपियाँ खर्च भइसकेको छ। 5 करोड हाराहारीमा रकम खर्चेर गरिएको रक एङ्करिङ समेत असफल भएपछि सडकको अवस्था दयनीय बनेको हो। जनप्रतिनिधिहरू यहाँबाट चाहिँ नि प्रधानमन्त्री भइसके, कोही सभामुख भइसके, कोही प्रदेशका मन्त्री भइसके, अनि उहाँहरू कुद्ने बाटो सधैँ यस्तै केका लागि यहाँबाट चाहिँ उहाँहरू चाहिँ जितेर जानुहुन्छ? जनताको काम गरेको खोइ। सडक डिभिजन कार्यालयले भने बिग्रिएको राजदुवाली भन्ज्याङ सडक खण्डको मर्मत भइरहेको जनाएको छ। माइखोलादेखि भन्ज्याङसम्मको सेक्सन ठाउँ ठाउँमा दबिराखेको अवस्था छँदैछ। यसमा मुख्य रूपमा चाहिँ 3 ठाउँमा अत्याधिक दबिराखेको ठाउँमा एङ्करिङ पनि गरिएको छ र त्यहाँ अझै पनि दबिने क्रम जारी नै छ। त्योभन्दा माथि पनि ठाउँ ठाउँमा दबिएको छ। त्यसलाई हामी रोडलाई चाहिँ सर्भिसेबल मतलब सर्भिस दिने हिसाबले चाहिँ ठाउँ ठाउँमा मर्मत गरेर यसले काम चलाउने भन्ने सोच बनाएका छौँ, ठेक्का पनि लगाएका छौँ। भाँसिने क्रम नरोकिने र मर्मतका लागि राज्यको करोडौं रुपियाँ खर्च भएपछि सडकको रुट नै परिवर्तन गर्नुपर्ने माग उठ्न थालेको छ। 2053 सालदेखि भाँसिन सुरु गरेको सडकको माइखोला माथिल्लो खण्डको 3 किलोमिटर क्षेत्र बढी क्षतिग्रस्त हुने गरेको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट। चीन सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकार र चिनिया जनताको तर्फबाट स्टेशनरी सामग्री, खेलकुद सामग्री, स्वास्थ्य सामग्री, ड्रेस सहयोग गरिएको हो। आज विद्यालयमा विशेष कार्यक्रम आयोजना गरी नेपालका लागि चिनिया राजदूत हो यान्छीले शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा सहभागी शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले चीन सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै मन्त्री श्रेष्ठले राजदूत यान्छीलाई धन्यवाद दिनुभयो। राजदूत स्वयं उपस्थित भएर बच्चाहरूलाई स्पोर्ट्सका सामानहरू, स्वास्थ्यका सामानहरू, शिक्षाका सामग्रीहरू एकमुष्ट रूपमा चाहिँ नि अहिले स्कुलका ड्रेसहरू एकमुष्ट रूपमा वितरण गर्ने अभियान महामहिम राजदूतज्यू मार्फत सिङ्गो चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु। 2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चीन सरकार आफैले विद्यालय भवनको निर्माण गरेको थियो। चीन सरकारको सहयोगमै विद्यालयमा फर्निचर लगायतका सबै सामग्रीको व्यवस्थापन गरिएको थियो। पुनर्निर्माणपछि विद्यालयमा पठन पाठन सुरु भइसकेको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा तल झरेको छ। गत कार्तिक पहिलो हप्ता सक्रिय संक्रमितको संख्या 40,000 नाघेकोमा अहिले घटेर 1000 भन्दा तल झरेको हो। अहिले नेपालमा 936 जना मात्र सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 54 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,277 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 3,944 जनाको पीसीआर परीक्षण गर्दा 112 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 4 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,771 पुगेको छ। पाँचथरमा पर्ने 30 किलोमिटर मेची राजमार्गमा रहेका सडक बत्ती तोडफोड गरिएको छ। 1 वर्ष नपुग्दै सडक बत्ती तोडफोड भएपछि दुर्घटनाको जोखिम बढेको स्थानीयले बताएका छन्। झापाको चारालीबाट इलाम पाँचथर हुँदै ताप्लेजुङसम्म जोड्ने सडकमा सडक बत्ती राखिएको थियो, तर अहिले पाँचथर खण्डमा पर्ने राँकेदेखि फिदिम बजारसम्मका सडक बत्तीमा क्षति पुर्याइएको छ। लाखौंको लगानीमा राखिएका बत्ती संरक्षण गर्नुपर्ने चेतनाको अभावका कारण तोडफोड भएको ट्राफिक प्रहरीको भनाइ छ। हामी यो अब समिति निकायसँग हामी पनि यो त दायित्व चाहिँ सबैको हो, सडक प्रयोगकर्ता जम्मैकै दायित्व हो। यसलाई चाहिँ अब यो बनाउनु पर्ने चाहिँ अब पहिला राखेको एकचोटि राखेपछि पुनः मर्मत भएन छ अथवा बिचमा निगरानी भएन के भएन, यो चाहिँ सबै सरकारवाला सबै पक्षले पनि ध्यान दिनुपर्छ लाग्छ। सडक प्रयोगकर्ताहरू सबैको चाहिँ साझा सम्पत्ति हो। यसको लागि चाहिँ हामी पनि समिति निकायसँग समन्वय गर्छौँ। अब यो लाइटहरू यसो नेपाल सरकारले चाहिँ सडक विभागले यसरी दुःख गरेर
उज्यालो होस् राम्रो होस् भनेर गरेको यी फट्टाहरू फट्टियाहरूले चाहिँ अब यसरी बिगारेको अब यो हाम्रो आँखाले चाहिँ देखिया छैन देखेपछि चाहिँ हामी छोड्नेवाला छैन हामी पोहोरदेखि नै धेरै कोसिस गरेको यो मान्छे कहाँ छन् के छन् भनेर चाहिँ हामीले कोसिस गरेको खै अब मान्छे भेटेकै छैनन्। सडक बत्ती तोडफोड गर्नेहरूको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। बत्तीको संरक्षण र निगरानी नभएपछि तोडफोड भएको हो। त्यो चाहिँ अब यही रोड लाइटकै विषयमा चाहिँ कारबाही गरेको होइन। अब मैले असैसाप चिनिन ट्राफिकको असैसापद्वारा जस्तो गुम्बा डाँडामा 3-4 वटा प्यारापेट चाहिँ भत्काएको भनेर उहाँले जानकारी गराउनु भयो अनि हामी नै गएर त्यसलाई चाहिँ भेटाएर दिनेसम्मको उसलाई चाहिँ एउटा रसिद कटाउनेसम्मको काम भएको छ। त्यो साइड मेरो होइन सुपरभाइजर उहाँ सौरभ बस्नेत हुनुहुन्छ उहाँलाई उहाँ उभ्याइएको चाहिँ छ। इलाम र पाँचथर जिल्लाको उच्च स्थानमा अत्याधिक चिसोका साथै हिउँ जम्ने शीतलहर हुने हुँदा सडक चिप्लो हुने गर्दछ। डिभिजन सडक कार्यालय इलामबाट प्रत्येक वर्ष लाखौं रकम विनियोजन गरेर सडक दुर्घटना न्यूनीकरण गर्दै आए तापनि बत्तीको संरक्षण भने हुन सकेको छैन। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट। नेपाली साङ्गीतिक जगतका प्रसिद्ध व्यक्तित्व स्वर्गीय अम्बर गुरुङको 83औं जन्मोत्सव मनाइएको छ। नेपालको राष्ट्रिय गीत धुन भर्नुभएका अम्बर गुरुङको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते बाबु उजिर सिंह गुरुङ र आमा रेणुका गुरुङको कोखबाट भारतको दार्जिलिङको मिलिङ कमानमा भएको थियो। विक्रम सम्वत 2016 माघमा कोलकाताबाट 2 गीत म अम्बर हुँ र सम्हालेर राखबाट गीती लेखन प्रारम्भ गर्नुभएका संगीतकार एवं गायक गुरुङले कोलकातामा पहिलो पटक सन् 1961 मा अगम सिंह गिरीले रच्नु भएको 9 लाख तारा उदाय गीत रेकर्ड गराउनु भएको थियो। एक हप्तामै 500 प्रति बिक्री भएको यो गीत भारत विरोधी भन्दै अल इन्डिया रेडियोमा प्रतिबन्धित भएको थियो। राजा महेन्द्रले यही गीत मन पराएर अम्बरलाई आफ्नो जन्मोत्सवको उपलक्ष्यमा नेपाल बोलाउने गर्नुहुन्थ्यो। गुरुङ विक्रम सम्वत 2025 सालमा नेपाल आउनु भएको थियो। विक्रम सम्वत 2026 सालमा दोस्रो पटक नेपाल आएका बेला पनि राजा महेन्द्रले एकाडेमीमा बस्न प्रस्ताव दोहोर्याएपछि गुरुङ नेपाल आएर संगीत विशेषज्ञका रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रवेश गर्नुभयो। गुरुङको 2073 साल जेठ 25 गते काठमाडौँको ग्रान्डी अस्पतालमा निधन भएको थियो। विमानस्थल क्षेत्रभित्र हुने जहाज दुर्घटना पश्चात उद्धारलाई व्यवस्थित र छिटो छरितो बनाउन नेपालगञ्ज विमानस्थलमा आपतकालीन उद्धार अभ्यास गरिएको छ। अभ्यासमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड अनुसार फायर फाइटर, नेपाली सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरीका उद्धार टोली, एम्बुलेन्स तथा दमकल समेतको सहभागिता रहेको थियो। तत्काल उद्धारमा खटिने युनिटहरूको तदरुकता र उनीहरूलाई समयको मापन गर्न पनि सहज हुने भएकाले अभ्यास गरिएको हो। सबको चाहिँ त्यसमा ड्युटी आइडेन्टिफाई गरेको छ। प्रहरीले कर्डन गर्यो कि गरेन, त्यहाँ भिडभाड हुन दियो कि हामीले विगतमा भोग्यौँ। फायर फाइटरले समयमा चाहिँ त्यो आफ्नो फायर भेहिकल लिएर त्यो आगो निभायो कि निभाएन, नेपाल आर्मीसँग कोर्डिनेट हुँदाखेरि उहाँहरूले चाहिँ रेस्क्यु भयो कि भएन, मेडिकल टिमहरू समयमा पुग्यो कि पुगेन, यो हामीले चेक एन्ड ब्यालेन्स पनि हो। समयमा आयो कि आएन, भोलिको दिनमा रियल घटना भयो भने उहाँहरूले क्विक रिस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न भने यो एक्सर्साइज त्यो उद्देश्यले गरियो। अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता अभ्यास हुने गरे पनि आन्तरिक विमानस्थलमा यो पहिलो पटक हो। अभ्यासका लागि भैरहवा, धनगढी, जुम्ला विमानस्थलबाट प्राविधिक र वायु सेवा कम्पनीका विमानस्थल प्रमुखहरू नेपालगञ्ज आएका थिए। जनता समाचारमा अब आर्थिक समाचार। फिट इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित नवीन उत्पादन नेपाली बजारमा ल्याइएको छ। फिट बार ब्रान्डिङ गरिएको नेपालकै पहिलो कमर्सियल इनर्जी बारको उत्पादन बजारमा ल्याएको कम्पनीले जनाएको छ। शुक्रबार ओलम्पिक खेलाडी तथा साग कीर्तिमान राख्ने म्याराथन खेलाडी वैकुण्ठ मानन्दरको उपस्थितिमा फिट बारको बिक्री शुभारम्भको घोषणा गरिएको हो। ओट्स, बदाम जस्ता कच्चा पदार्थहरू प्रयोग गरी वृद्धदेखि बालकसम्म सबैले खान मिल्ने उत्पादन बजारमा ल्याएको कम्पनीको दाबी छ। बदाम अनि मह
र यसमा चाहिँ सक्दो हामीले सबै नेपाली प्रडक्ट नै युज गरेका छौँ। एनर्जी बार यो भनेको चाहिँ एक किसिमले बजार एक किसिमको चक्लेटै हो। नेपाली कृषिजन्य उत्पादनबाट निर्मित उत्पादन स्वास्थ्यका लागि लाभदायी रहेको कम्पनीले जनाएको छ। चिनीहरू त्यस्तो युज गरेका छैनौँ। चिनीको सट्टामा हामीले महहरू युज गरेका छौँ, जसले गर्दा चाहिँ स्वास्थ्यलाई पनि लाभ पुर्याउने हेल्दी छ भन्ने नै हो। त्योभन्दा बाहेक चाहिँ अब पहिलो प्रडक्ट नै भयो होइन। अब यो चाहिँ धेरै विदेशीहरूले हाइकिङ ट्रेकिङ होइन यस्तो किसिमको मतलब एक्टिभिटीहरू गर्दाखेरि युजमा भइरहेको र नेपालमै पनि जिम गर्ने एक किसिमको चाहिँ हेल्थपट्टि कन्सियस भएको मान्छेहरूलाई चाहिँ टार्गेट गरेर बनाएको हो हामीले। कम्पनीले इनर्जी बार जस्तै स्वास्थ्यलाई लाभदायी प्रोटिन बार, बिस्कुट तथा जुसहरू छिटै बजारमा ल्याउने जनाएको छ। बाराका युवाहरू पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित हुँदै आएका छन्। युवा शक्ति विदेश पलायन भइरहेका बेला यहाँका युवाहरू भने स्वदेशमै उद्यमी बनेका छन्। बाराको निजगढका युवाहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् यी युवाहरू। वैदेशिक रोजगारीबाट फर्के लगतै निजगढका ईश्वर सापकोटाले निजगढ नगरपालिका वडा नम्बर 8मा 10 कट्ठा जमिन भाडामा लिएर च्याउ खेती सुरु गर्नुभयो। स्थानीय साथीहरू उदयराज पाण्डे र किरण ओझासँग मिली केउडी समूहले च्याउ खेतीसँगै तरकारी खेती र गण्यौला मल उत्पादन पनि गर्दै आएको छ। जति पनि वैदेशिक रोजगार जानुभएको छ नि उहाँहरूले विदेशमा गएर धेरै दुःख हन्डर कष्टहरू खाइरहनु भएको छ। जस्तै म पनि विदेश गएर 2 वर्ष बसेँ। जति पनि उहाँ पनि हामीले जति दुःख गर्छौँ त्यो दुःख हामी आफ्नै स्वदेशमा आफ्नै ठाउँमा आफ्नै गाउँमा गऱ्यौँ भने उहाँको पनि पैसा हामीले यहाँ कमाउन सक्छौँ भने किन विदेश जाने र किन आफ्नो स्वदेशमा नगर्ने भनेर हामी साथीहरू हामी केयुडी टिम एउटा लागि परेर हामी च्याउ खेती प्लस जैविक मल हामीले सुरुवात गरेका छौँ र आगामी दिनमा पनि हामीले यसलाई बृहत रूपमा हामीले गर्ने हामीले एउटा योजना पनि राखेका छौँ। करिब 3 लाख लगानीमा एक च्याउ टनेल निर्माण गरी खेती सुरु गरिएको हो। अर्गानिक रूपमा उत्पादित च्याउको अहिले बजारमा माग बढ्दो छ। हालसम्म करिब 15 लाख लगानी गरिएको र दैनिक रूपमा 65 किलो च्याउ उत्पादन हुँदै आएको छ। हामीले यो 3 लाख लगभगको लागतमा चाहिँ हामीले सुरुवात गरेको छौँ हैन। अहिले हामीले यो 900 पोका जुन हामीले हालेको थियो त्यसमा चाहिँ तपाईको दैनिकी भन्नु पर्दाखेरि 60-70 केजीदेखिबाट माथि नै हामीले निकाल्न सकेको छौँ। अहिले सानो लगानीबाट सुरु गरिएको व्यवसायबाट अहिले मनज्ञ आम्दानी हुन थालेपछि युवाहरू उत्साहित बनेका छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट। जनता समाचारमा अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बिट डिभिजन लिगमा शुक्रबार सातोबाटो युथ क्लबले खुमलटार युथ क्लबलाई पराजित गर्दा मध्यपुर युथ एसोसिएसनले टुसाल युथ क्लबलाई हराउँदै पहिलो जित दर्ता गरेको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा सातोबाटोले खुमलटार युथ क्लबलाई 3-2 पराजित गर्दा अर्को खेलमा मध्यपुरले टुसाल क्लबलाई 2-0 हराएको हो। निकै रोमाञ्चक भएको खेलमा सातोबाटोको लागि दोर्जे तामाङ, आशिष राई र भुवन बस्नेतले 1-1 गोल गर्दा खुमलटारका सबिन केसी र आदिल हमिदले 1-1 गोल फर्काए। जित निकालेको सातोबाटोले 11औं मिनेटमा दोर्जेको पेनाल्टीबाट अग्रता लिएको थियो। 26औं मिनेटमा खुमलटारका सबिनले फ्रीकिकबाट गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। 48औं मिनेटमा आदिलले गोल गर्दै अग्रता उल्टाए पनि 61औं मिनेटमा आशिषले गोल गरेर सातोबाटोलाई खेलमा फर्काए। त्यसपछि निकै प्रतिस्पर्धात्मक बनेको खेलमा 74औं मिनेटमा भुवनले सातोबाटोको लागि गोल गर्दै जित सुनिश्चित गरे। शीर्ष स्थानमा रहेको सातोबाटोले 7 खेलमा 19 अङ्क जोडेको छ। पराजित खुमलटारले शीर्ष स्थानको टोलीसँग अङ्क दूरी घटाउने मौका गुमाएको छ। खुमलटार समान 7 खेलबाट 16 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। लिग अन्तर्गत शुक्रबारै भएको दोस्रो खेलमा मध्यपुरलाई पहिलो स्पष्ट अङ्क दिलाउन धीरज श्रेष्ठ र कैलाश लामिछाने खत्रीले 1-1 गोल गरे। 23औं मिनेटमा धीरजले गोल गर्दै मध्यपुरलाई सुरुवाती अग्रता दिलाएका थिए। 60औं मिनेटमा कैलाशले गोल गर्दै टोलीको अग्रता 2-0 मा पुर्याएका थिए। त्यसपछि खेलमा फर्किन सङ्घर्ष गरेको टुसाल सफल हुन सकेन। मध्यपुरको 7 खेलबाट 4 अङ्क भएको छ भने पराजित टुसालको 7 खेलबाट 8 अङ्क छ। लिग अन्तर्गत शनिबार पनि 2 खेल हुनेछन्। पहिलो खेलमा पुल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब तथा दोस्रो खेलमा बाँसबारी क्लब र श्रीकुमारी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम समाचार। आज दिनभर मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन तथा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ भने देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने दावी गर्नुभएको छ। प्रधानमन्त्रीलाई राजीनामा दिन चौतर्फी दबाव बढिरहेका बेला मन्त्री पोखरेलले अविश्वासको प्रस्ताव ल्याउन चुनौती समेत दिनुभएको छ। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्थामा सुधार नदेखिएको अस्पतालले बताएको छ। जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकाले भेन्टिलेटरमा उपचार भइराखेको छ। जोशीलाई मस्तिष्कघात भएपछि शुक्रबार बिहान थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका लागि लगिएको हो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा तल झरेको छ। अहिले नेपालमा 936 जना मात्र सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 54 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,277 पुगेको छ भने थप 4 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2771 पुगेको छ। अमेरिकाले इरान समर्थित लडाकु समूह विरुद्ध कारबाही अघि बढाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आक्रमणको स्वीकृति दिएसँगै लडाकु समूहहरूको नियन्त्रित क्षेत्रमा हवाई आक्रमण गरिएको बीबीसीले जनाएको छ। इराकसँगको गठबन्धनमा रहेको अमेरिकामा बाइडेन प्रशासनले कारबाहीका लागि स्वीकृति दिएको यो पहिलो पटक हो। मध्यपुर युथ एसोसिएसनले शहीद स्मारक बी डिभिजन लीग फुटबलमा पहिलो जित निकालेको छ। आज भएको खेलमा टुसाल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मध्यपुरले पहिलो जित निकालेको हो। जितसँगै मध्यपुरले 7 खेलमा 4 अङ्क जोड्दै 11औं स्थानमा उक्लिएको छ भने टुसाल 7 खेलमा 8 अङ्क जोड्दै 7औं स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।